सबैभन्दा बढी कोरोना भाइरसको केस देखिएको देश बनेको छ अमेरिका। आखिर किन अमेरिकामा यति धेरै कोरोना भाइरसको केस देखिए त? आउनुहोस् आज यो भिडियो मार्फत यसको बारेमा जानकारी दिइदिन्छु। आजको दिनसम्म युएसएमा 188,000 भन्दा बढी कन्फर्म केस देखिएको छ भने 4,000 भन्दा बढीको मृत्यु भइसकेको छ। र त्यस्तै गरी विश्वको कुरा गर्ने हो भने 8,50,000 भन्दा बढी मान्छे कोरोना भाइरसबाट संक्रमित बनिसकेका छन् भने करिब करिब 42,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। करिब करिब 2 महिना अघिसम्म युएसएमा कोरोना भाइरसको केस एउटा पनि थिएन, तर आजको दिनसम्म 188,000 पुगेको छ। आखिर अमेरिकाले कहाँ कहाँ गल्ती गरे त? के हो यसको प्रमुख कारण? आउनुहोस् चर्चा गरौँ। टुरिज्मको हिसाबले कुरा गर्ने हो भने युएसए विश्वको प्रमुख 3 देशभित्र पर्छ टुरिज्म इन्डस्ट्रीको हिसाबमा। युएसएबाट बाहिर घुम्न जाने पर्यटक पनि निकै धेरै छन् र युएसएमा विदेशबाट आउने पर्यटक पनि निकै धेरै छन्। यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसैले धेरै मान्छेहरू धेरै ठाउँबाट आएको कारणले गर्दाखेरि यदि कुनैलाई त्यो बेलामा कोरोना भाइरसको संक्रमण देखिएको थियो भने उक्त मान्छेबाट अरू अरू व्यक्तिमा कोरोना भाइरस सर्यो, जुन कारणले गर्दाखेरि अमेरिकामा कोरोना भाइरसको संक्रमण देखिएको प्रमुख कारण हो। र चाइनाबाट निकै ठुलो सङ्ख्यामा युएसएमा चाइनिज स्टुडेन्टहरू पढ्न आउँछन्, जसले गर्दाखेरि पनि युएसएलाई कोरोना भाइरस अलि बढी सरेको भन्ने अनुमान लगाउन सकिन्छ। र त्यस्तै गरी चाइनिज बिजनेसम्यान युएसएमा ठुला ठुला बिजनेस डिल गर्नको लागि आउने गर्छन् र यो पनि प्रमुख कारण मान्न सकिन्छ। र दोस्रो ठुलो कारणको कुरा गर्ने हो भने अहिले युएसए पूर्ण रूपमा लकडाउन गरिएको छैन। युएसएका करिब करिब 21 स्टेट मात्र अहिले लकडाउनको स्थितिमा छन्। बाँकी रहेका 29 स्टेटहरू अहिले लकडाउन भएका छैनन्, जुन कारणले गर्दा पनि मान्छेहरू आवत जावत गरिरहेका छन्, जसले गर्दाखेरि पनि युएसएमा कोरोना भाइरसको केस रोकिएको छैन, जुन बढिरहेको छ। लकडाउन नगर्नु अर्को प्रमुख कारण हो कोरोना भाइरसको केस बढ्नुमा। अब तपाईँहरूलाई लाग्न सक्छ, आखिर किन युएसएले पूर्ण रूपमा लकडाउन गरेको छैन त? तपाईँहरूलाई थाहा नै छ युएसएको प्रेसिडेन्ट हुन् डोनाल्ड ट्रम्प, र डोनाल्ड ट्रम्पले इकोनोमीमा निकै ध्यान दिने व्यक्ति मानिन्छन्, र आगामी 2020 हुने इलेक्सनमा उसलाई असर नपरोस्, इकोनोमी डाउन नहोस् भनेर उनले अहिले पूर्ण देश लकडाउन गरेका छैनन्। त्यसैले डोनाल्ड ट्रम्पले आफ्नो इकोनोमी जोगाउनलाई अहिले पूर्ण रूपमा लकडाउन गरेका छैनन्। तेस्रो कारणको कुरा गर्ने हो भने युएसएमा म्यासिभ रूपमा टेस्ट भएको छ कोरोना भाइरसको। नेपालमा जस्तो 1,000-2,000 होइन, युएसएमा लाखौँ मान्छेहरूलाई अहिले कोरोना भाइरसको टेस्ट गरिएको छ, र जुन कारणले गर्दा पनि युएसएमा धेरै केस देखिएको हो, धेरै टेस्ट गरेका छन्। त्यो कारणले गर्दाखेरि टेस्टको अनुपातमा धेरै देखिएको केस, यो पनि हामीले मान्न सक्छौँ। यति नै कारण हुन् अमेरिकामा यो केस बढ्नुको। तपाईँलाई के लाग्छ? तपाईँलाई अन्य कारणको बारेमा जानकारी छ भने मलाई तल कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। आजको भिडियो जानकारीमूलक लागेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अहिलेको लागि धेरै धेरै धन्यवाद।